गएको 24 घण्टामा नेपालमा थप 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 8 जनाको मृत्यु। सिटामोल लगायतका औषधि उपलब्ध गराउन सरकारका नाममा सर्वोच्चको आदेश। सिटिभिटी अन्तर्गतका सबै परीक्षाहरू स्थगित, अब कहिले हुन्छन् परीक्षा यसको बारेमा पुरै जानकारी। माघको 15 गतेदेखि 5 दिन विद्यालय खुल्ने, बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइने। प्रचण्ड पत्नी सीता दाहाल अस्पतालबाट डिस्चार्ज। कर्णालीमा घर घरै बिरामी, परीक्षण गराउने न्यून। स्थानीय तह जनप्रतिनिधि विहीन भई संविधानका 12वटा धारा प्रत्यक्ष प्रभावित हुने। नेपाल यो वर्ष पनि भ्रष्टाचार व्याप्त देश बन्यो, गएको वर्ष र अहिले एउटै सूचीमा। केएमसी र नोबेल विरुद्ध विद्यार्थीहरूको आन्दोलन स्थगित। मल कारखाना खोल्न उद्योगीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। भिजिट भिजाको दुरुपयोग गर्नेमाथि कडा निगरानी राख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। समस्यामा पर्ने श्रमिकका लागि श्रम मन्त्रीले सार्वजनिक गरे सचिवालयको फोन नम्बर। कतिमा फोन गर्नुपर्छ त समस्यामा पर्यो भने यसको बारेमा पुरै जानकारी। 25 वर्षीय युवकको अनौठो डलर धन्दा, 38 करोड रुपैयाँको मुद्दामा मुछियो परिवार। शिक्षक पदमा बढुवातर्फको विज्ञापन आज खुल्ने। सबै भन्सार राजस्वको भुक्तानी अब विद्युतीय प्रणाली मार्फत हुने। बतासले होटल चलाएको धर्मशालाबारे अध्ययन गर्न अर्को समिति गठन। जापानले नेपाललाई 10 अर्ब 47 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। चितवनमा सडकको खाल्डोमा फँसेर गैडा मरेको विषयमा छानबिन समिति गठन। अनलाइनको माध्यमबाट जुवा सञ्चालन गर्ने 2 जना पक्राउ। बैंकहरूले बढाए नाफा, 26 बैंकले 6 महिनामै कमाए 33 अर्ब रुपैयाँ। काठमाडौँ रक्सौल रेलमार्गको विस्तृत सर्वे गर्न भारतीय टोली नेपाल आउँदै। लगातार तेस्रो दिन पनि घट्यो सेयर बजार, झन्डै 6 अङ्कले ओह्रालो लाग्यो। योङसेफ ओलम्पियाडमा नेपालले पनि भाग लिने। सेमी फाइनलदेखि आहारा र गोल्ड कप फुटबल दर्शकले पनि हेर्न पाउने। नेपाल र मरिसस बीचको खेल हेर्न 500 र 1000 रुपैयाँको टिकट तोकियो। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी एलर्जी भएको कसरी थाहा पाउन सकिन्छ, एलर्जीका लक्षणहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल माघको 12 गते बुधबार इस्वीसम्म सन् 2022 जनवरी 26 तारिक आज अन्तर्राष्ट्रिय भन्सार दिवस। सदाको झैँ देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, नेपाल सरकारले ल्याएका नयाँ नियमहरू, कोरोनाको ताजा अपडेट, लकडाउनको विषय, विद्यालय खुल्ने विषय लगायतका महत्त्वपूर्ण न्युज अपडेट, ब्रेकिङ न्युजहरू लिएर उपस्थित भएका छौँ। तपाईँलाई काम लाग्ने अत्यन्त महत्त्वपूर्ण समाचार छन्, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 12,008 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,103 नमुनाको PCR परीक्षण गर्दा 9,432 र 7,806 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 88,934 सक्रिय संक्रमित रहेका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,45,634 पुगेको छ। मंगलबार थप 8 जना सहित मृत्यु हुनेको कुल संख्या 11,667 पुगेको छ भने 8,27,279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित मध्ये 87,117 जना होम आइसोलेसनमा छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 245 जना आइसियु र 44 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। सर्वोच्च अदालतले पारासिटामोल जस्ता अति आवश्यक औषधि सहज रूपमा उपलब्ध गराउन सरकारको नाममा आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले मंगलबार सरकारका नाममा यस्तो आदेश जारी गरेको हो। आदेशमा अहिले कोभिडको प्रकोप कायम रहेको अवस्थामा त्यसको उपचारका लागि आवश्यक पर्ने अति सामान्य र महत्त्वपूर्ण औषधि सिटामोल र पारासिटामोल देशभरिका अस्पताल तथा औषधि पसलहरूमा पर्याप्त मात्रामा सहज आपूर्ति हुन नसकेको उल्लेख छ। नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यावहारिक प्रचलन
गराउन वाञ्छनीय देखिएको हुँदा सबै तहका सरकार बीच समन्वय गरी अहिलेको अवस्थामा स्वास्थ्य उपचारका लागि आवश्यक पर्ने औषधिहरूको तत्काल सहज वातावरणको विशेष प्रबन्ध मिलाउन आदेशमा भनिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मातहतका सबै परीक्षा स्थगित गरेको छ। CTEVT परीक्षा नियन्त्रण कार्यालयले एक सूचना जारी गर्दै कोरोना भाइरस संक्रमणका कारण आफ्नो मातहत अन्तर्गतका सबै परीक्षा स्थगित गरेको जनाएको हो। CTEVT का परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक दिलबहादुर घिमिरेले परिषदको बैठकले परीक्षा सञ्चालनको पूर्व तयारी अवस्थामा रहेका सबै परीक्षाहरूको सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। CTEVT माघको 15 गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा र 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा लिने तयारी गरिरहेको थियो। विद्यार्थीहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउन सरकारले माघको 15 गतेदेखि 5 दिन विद्यालय खोल्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक सूचना निकालेर माघको 15 गतेदेखि 20 गतेसम्म विद्यार्थीहरूलाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गरेको छ। पालिका र स्वास्थ्य संस्थासँग समन्वय गरेर खोप लगाइने मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। खोप लगाएको सुनिश्चित गरेपछि विद्यालयमा पठन पाठन र परीक्षाहरू सञ्चालन गर्ने तयारी सरकारको छ। कोरोना संक्रमण बढेपछि सरकारले विद्यालय बन्द गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमणको पुष्टि भएपछि उहाँलाई गएको शुक्रबार काठमाडौँको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार आएपछि दाहाललाई डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। कोरोनाको असर कम भएपछि फेरि थप उपचारका लागि अस्पताल आउन सल्लाह दिइएको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राज राणाका अनुसार उहाँलाई स्वास्थ्यमा कुनै पनि प्रतिकूलता देखा परे तुरुन्तै अस्पतालमा सम्पर्क गर्न सल्लाह दिइएको छ। पछिल्लो समय कर्णालीमा कोरोना संक्रमणको दर निरन्तर उकालो लागेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार गत पुसको 23मा परीक्षण गरिएका नमुना मध्ये 2% संक्रमण पुष्टि भएको थियो। 11 माघमा आइपुग्दा यो संक्रमण दर बढेर 60% पुगेको छ। जनस्वास्थ्य विज्ञका अनुसार अबको 2 हप्ता संक्रमण दर बढ्दै जानेछ र माघको तेस्रो साता उच्च बिन्दुमा पुग्नेछ। त्यसपछि बिस्तारै घट्दै जाने आकलन गरिएको प्रदेश अस्पतालका डाक्टर KN पौडेल बताउनुहुन्छ। डाक्टर पौडेलका अनुसार रुगाखोकी, ज्वरो, घाँटी दुख्ने कोरोना भाइरस संक्रमणसँग मिल्दाजुल्दा लक्षण देखिएका बिरामी सुर्खेतका घर घरमै देखिन थालेका छन्। उनीहरू मौसमी रुगाखोकी भन्दै घरेलु उपचार गरेर बसेका छन्। घरमा एक जनालाई देखा परेपछि परिवारमै संक्रमण हुनेको संख्या जिल्लाभर बढ्दो रहेको बताइएको छ। रुगाखोकी लागेर अस्पताल आएका मध्ये धेरैले कोरोना परीक्षण गर्नै मान्दैनन्। परीक्षण गराएका अधिकांशमा संक्रमण पुष्टि भएको पाइएको छ। संक्रमण समुदाय स्तरमा फैलिसकेको छ। बिरामीहरू प्रत्येक घरमा छन् तर परीक्षण गर्न मान्दैनन्। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काले भन्नुभयो, थाहा नपाएकाहरूले त थाहा पाएनन् तर जाने बुझेकाहरू नै अनजान बनिरहेको अवस्था छ उहाँको भनाइ छ। कर्णालीमा कोरोना संक्रमण दर हट्दै बढे पनि परीक्षण भने न्यून छ। कोरोना महामारीको दोस्रो लहर कम भएसँगै गत साउनदेखि बन्द गरिएका प्रयोगशाला अझै पनि सञ्चालनमा आउन नसकेको बताइएको छ। वैशाखमा निर्वाचन नगर्ने बरु संविधानसँग बाझिएको ऐन संशोधन गर्ने भनी 3 दिन अघि सत्तारूढ दलहरूले लिएको निर्णयबाट मुलुकमा संवैधानिक सङ्कट निम्ताने जोखिम बढेको छ। सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्ने र वैशाखमा हुनुपर्ने निर्वाचनलाई कम्तीमा पनि असोजसम्म सार्न मिल्ने गरी कानुनी पूर्वाधार तयार गर्ने तयारी गरेका थिए। यसले स्थानीय तह सञ्चालनमा गम्भीर संवैधानिक सङ्कट आउन सक्ने सरोकारवालाहरूले चेतावनी दिएका छन्। कतिपयले यस्तो कदमबाट संवैधानिक गतिरोध आउन सक्ने मात्र भनिरहेका छन्। मेरो विचारमा त संवैधानिक सङ्कट नै निम्तने जोखिम हुन्छ। अधिवक्ता ओम प्रकाश अर्यालले भन्नुभएको छ, स्थानीय तह जनप्रतिनिधिविहीन हुने बित्तिकै सेवा रोकिन्छ। जनताले कुनै सेवा नपाएपछि मौलिक हकको कार्यान्वयन कसरी हुन्छ? कामचलाउ सरकारको परिकल्पना नै छैन। त्यस्तो अवस्थामा संवैधानिक सङ्कट समेत हुन सक्छ। यसलाई सानोतिनो समस्याको रूपमा हेर्नुहुन्न उहाँको भनाइरहेको छ। स्थानीय तह जनप्रतिनिधिविहीन भई संविधानका 12 वटा धारा प्रत्यक्ष प्रभावित हुने पनि विज्ञहरूले बताएका छन्। बढी भ्रष्टाचार गर्ने देशहरूको सूचीमा नेपाल यो वर्ष पनि अघिल्लो वर्षकै अवस्थामा रहेको छ। भ्रष्टाचार विरुद्धको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार मापन अवधारणा सूचाङ्कमा नेपाल 33 अङ्क प्राप्त गरी 117औं स्थानमा सूचीकृत भएको छ। गएको वर्ष पनि नेपाल 33 अङ्कसहित 117औं स्थानमा रहेको थियो। सूचाङ्कको 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको देखाउँछ। यस वर्षको औसत स्कोर 43 रहेको छ। नेपाल औसतभन्दा तल रहेको छ। सन् 2020 र
2021मा नेपालको अङ्क स्थिर रहनु भनेको भ्रष्टाचार नियन्त्रणमा कुनै प्रगति हुन नसकेको हो। सर्वेक्षणले नेपालमा सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग कायम रहनु, व्यापार व्यवसायमा घुसखोरी रहनु, कारबाहीमा कमी वा ढिला हुनुले भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सीले सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राजनैतिक भ्रष्टाचार नियन्त्रण नहुनु जस्ता कारण भ्रष्टाचार कायम रहेको जनाएको छ। चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरूबाट असुलिएको अतिरिक्त शुल्क फिर्ता हुनुपर्ने लगायतका माग राखेर आन्दोलनरत विद्यार्थी संगठनहरूले काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज विरुद्धको आन्दोलन स्थगित गरेका छन्। काठमाडौँ विश्वविद्यालय प्रशासन अतिरिक्त शुल्क सम्बन्धित विद्यार्थीकै नाममा फिर्ता गर्ने, छात्रावासलाई स्वैच्छिक गर्ने तथा होस्टेल शुल्क र अतिरिक्त शुल्क नबुझाए बापत पठन पाठन लगायतका सुविधाबाट वञ्चित रहँदै आएका विद्यार्थीहरूलाई निशर्त कक्षामा सामेल गराउन तयार भएपछि विद्यार्थीहरूको संगठनले आन्दोलन फिर्ता लिएको बताइएको छ। विद्यार्थी संगठनका नेताहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम अहिलेलाई स्थगित गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गर्न फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गर्नुभएको छ। उहाँले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटका बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद पनि व्यक्त गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिजाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिजामा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। उहाँले भिजिट भिजामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय मानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझ प्रयत्न गर्न सचेत पनि गराउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णबहादुर श्रेष्ठ किसानले भिजिट भिजाको नाममा श्रमिकलाई अलपत्र बनाउने काममा संलग्न कम्पनी वा व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। उहाँले समस्यामा परे सोझै श्रमिकले आफ्नो सचिवालयमा सम्पर्क गर्न सक्ने गरी फोन नम्बर सार्वजनिक गर्नु भएको छ। मंगलबार एक अपिल जारी गर्दै उहाँले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर भिजिट भिजामा युएई पुर्याई दलालले अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेको भनेर आफूलाई कयौं गुनासोहरू आउने गरेको उहाँले बताउनु भएको छ। आकर्षक रोजगारी दिलाइदिने भन्दै भिजिट भिजामा युएई पुर्याएर अलपत्र पार्ने काममा मेन पावर कम्पनी, कन्सल्टेन्ट, ट्राभल सञ्चालकहरू, दलाल तथा बिचौलियाहरू संलग्न रहेको पाइएको र उनीहरूबारे उजुरी पनि आएको मन्त्रीले जानकारी दिनुभएको छ। अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नु भएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन उनीहरूबारे जानकारी गराई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु, मन्त्री श्रेष्ठले आफ्नो अपिलमा भन्नुभएको छ। त्यसका लागि मेरो सचिवालयको मोबाइल नम्बर 9823256704 र 9823256706 मा सिधै सम्पर्क गरी गुनासो टिपाउन सक्नुहुनेछ। अन्त्यमा प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान आग्रह गर्दछु उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, श्रम मन्त्रीको यो कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झण्डै 35 दिन अघि राजस्व अनुसन्धान विभागले विदेशी विनिमय अपचलन सम्बन्धी अनौठो सूचना पायो। 25 वर्षका दिनेश खड्का नाम गरेका एक विद्यार्थी नेपाली रुपैयाँलाई डलरमा रूपान्तरण गर्दै विभिन्न ठाउँमा भुक्तानी गर्ने काम गर्छन्। कच्चा सूचनाका आधारमा विभागले गरेको 5 साता लामो अनुसन्धानले प्रविधिको प्रयोग गरेर नेपालमा हुने अवैध अमेरिकी डलर अपचलनको नयाँ खालको अपराध उदाङ्गो गरेको छ, जसलाई विभागका अनुसन्धान अधिकारीहरू नै अनौठो र अचम्मको घटना भन्छन्। नेपाली रुपैयाँलाई अमेरिकी डलरमा रूपान्तरण गरेर मोबाइल एप मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको आरोपमा राजस्व अनुसन्धान विभागले कैलालीका 25 वर्षीय युवक दिनेश खड्का, उनकी दिदी भगवती खड्का, बुबा नरबहादुर खड्का र केटी साथी अनिता धिताल विरुद्ध जिल्ला अदालत काठमाडौँमा विदेशी विनिमय अपचलनको आरोपमा मुद्दा दर्ता गरेको छ। कुल 37 करोड 64 लाख 11 हजार
100 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरिएको विभागका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताउनुभयो। आरोपीहरूले 3 महिनाको अवधिमा 37,64,11,100 रुपैयाँ नेपाली रुपैयाँलाई 31,27,896.79 डलरमा रूपान्तरण गरेर अनलाइन मार्फत स्रोत नखुलेको ठाउँमा भुक्तानी गरेको विभागले जनाएको छ। राष्ट्र बैङ्कको स्वीकृति नभएको अवैध कारोबारमा संलग्न रहेको आरोपमा विभागले उनीहरूलाई 3 वर्षको जेल सजाय र सोही रकम बराबरको बिगो भराउने माग दावी गरिएको आरोपपत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको बताइएको छ। दिनेश र उनको आफन्तको नेपाली बैंकमा रहेको खातामा विभिन्न व्यक्तिबाट भएको नेपाली रुपैयाँ निक्षेपलाई दिनेशले एप मार्फत डलरमा विनिमय गर्ने र स्रोत नखुलेको ठाउँमा भुक्तानी गर्ने गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइरहेको छ। शिक्षक सेवा आयोगले आज शिक्षक पदमा बढुवातर्फको विज्ञापन खुल्ला गर्दैछ। आयोगले आज प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीका लागि बढुवा खुल्ला गर्ने भएको हो। जिल्ला विकास तथा समन्वय कार्यबाट प्राप्त भएको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीका रिक्त दरबन्दीको विवरणको आधारमा 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा र 25% आन्तरिक प्रतियोगितात्मक आधारमा वर्गीकरण गरी विज्ञापन खोल्ने तयारी गरेको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले जानकारी दिनुभएको छ। भन्सार बिन्दुमा अनलाइनबाट राजस्व भुक्तानीको पाइलट परियोजनाको परीक्षण सफल भएको छ। यससँगै भन्सारमा नगद रहित कारोबारको बाटो खुलेको भन्सार विभागले जनाएको छ। पुस 1 गतेदेखि परीक्षणको रूपमा सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्जबाट सुरु गरिएको अनलाइनमा आधारित भुक्तानी प्रणाली सफल भएको भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्काले बताउनुभयो। शून्य बन्दरगाहको सफल परीक्षणसँगै देशभरका 24 थप भन्सार कार्यालयहरूबाट यो सेवा बुधबारदेखि सुरु गर्ने तयारी पनि अन्तिम चरणमा पुगेको भन्सार विभागले जनाएको छ। पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा कानुन विपरीत चलिरहेको बतास समूहको आनन्द होटलमाथि कस्तो कारबाही गर्ने भन्नेबारे सिफारिस गर्न अर्को समिति गठन भएको छ। मंगलबार बसेको पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको बैठकले कोषका सदस्य सचिव मिलन थापाको नेतृत्वमा अर्को समिति बनाएर थप छानबिन अगाडि बढाउने निर्णय गरेको बैठकमा सहभागी एक अधिकारीले जानकारी दिनुभयो। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलीले यसमाथि छानबिन गर्न कोषका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठन गरेको समितिले माघ 3 गते बुझाएको प्रतिवेदनमा धर्मशालामा सम्झौता विपरीत कार्य भएको र सम्झौता नै गैर कानुनी रहेकाले रद्द गर्नुपर्ने ठहर गरिएको थियो। नेपालको आर्थिक स्थायित्व र सरकारले थालेका विकास निर्माणका परियोजना कार्यान्वयन तथा कोभिड-19 पछिको आर्थिक पुनरुत्थानमा सघाउन जापान सरकारले नेपाललाई 10 अर्ब 47 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। ऋण सहयोग सम्बन्धी सम्झौता पत्रमा अर्थ सचिव मधुकुमार मरासेनी तथा नेपालका लागि जापानका राजदूत किकुटा युटाकाले हस्ताक्षर गर्नुभयो। उहाँले अर्थ मन्त्रालय र जापानी राजदूतावासमा एक्लै सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षरपछि सम्झौता पत्र आदान प्रदान भएको थियो। सडक विस्तारका क्रममा खनिएको खाल्डोमा फँसेर चितवनमा गैंडा मरेको विषयमा छानबिन गर्न वन तथा वातावरण मन्त्रालयले समिति गठन गरेको छ। वन तथा भू संरक्षण मन्त्री राम सहाय प्रसाद यादवले वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र कैसी संयोजक रहेको समिति गठन गर्नुभएको हो। माघको 9 गते चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र स्थित पूर्व पश्चिम राजमार्गको बरुण्डा भार वन खण्डमा सडक विस्तारको क्रममा खनिएको खाल्डोमा फँसेर गैंडा मरेको थियो। प्रहरीले अनलाइनको माध्यमबाट जुवा सञ्चालन गर्ने 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ घर भई काठमाडौँको ठमेलमा ठमेल होस्टेल सञ्चालन गर्दै आएका राकेश कुमार छेत्री र भारत दिल्ली तिलकनगर घर भई ठमेलमा बस्दै आएका जसपाल सिंह रहेका छन्। उनीहरूलाई महानगरीय प्रहरी वृत्त लैनचौरबाट प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा ठमेलबाट पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट अनलाइन जुवा सम्बन्धी नगद, चेक, बैंक भाउचर लगायतका लिखित सामग्रीहरू समेत बरामद गरेको बताइएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त 16 खुट्टेमा राखिएको जनाइएको छ। सञ्चालनमा रहेका वाणिज्य बैंकहरूको खुद नाफामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा बैंकहरूले 33 अर्ब 46 करोड 71 लाख 94 हजार रुपैयाँ कमाएका छन्। यो अघिल्लो आर्थिक वर्षको 6 महिनाको तुलनामा 7.70% बढ्यो। यद्यपि यसमा हिमालयन बैंकको भने जोडिएको छैन। नेपाल इन्भेस्टमेन्ट बैंकसँग मर्जर सम्झौता गरेर अन्तिम समयमा आएर मर्जर भाँडिएको हिमालयनले वित्तीय विवरण सार्वजनिक गरेको छैन। अघिल्लो वर्षको 6 महिनामा भने यो बैंकले 65 करोड 32
20 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्भेका लागि भारत सरकारले नेपालमा उपकरण आयातको प्रक्रिया थालेको छ। यसको सर्भेका लागि 22 असोज 2078 नेपाल र भारत बीच द्विपक्षीय समझदारी MOU भएको थियो। MOU अनुसार रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ। रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईका अनुसार भारतले आफ्नो प्रविधि र प्राविधिक टोली नेपाल पठाउन आवश्यक प्रक्रिया अगाडि बढाएको छ। रेलमार्गका लागि हुने सर्वेका लागि चाहिने यन्त्र उपकरण र गाडी भन्सार छुटमा नेपालभित्र नदिन भारतले आग्रह गर्दै पत्र लेखेको छ। त्यसका लागि रेल विभागले अर्थ मन्त्रालयसँग समन्वय गरिरहेको महानिर्देशक भट्टराईले जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन मंगलबार पनि घट्यो। आइतबार 11 र सोमबार झण्डै 100 अङ्कले घटेको नेप्से मंगलबार 5.92 अङ्कले घटेर 2814.74 बिन्दुमा झरेको छ। मंगलबार जीवन बीमा समूह बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। 97,84,000 किता शेयर 5,39,56,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एसियन लाइफ इन्स्योरेन्सको 26,94,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। मंगलबार सबैभन्दा धेरै गुर्खास फाइनान्स कम्पनीको शेयर 4.5% घटेको छ। समग्र बजार घटे पनि विन नेपाल लघुवित्त र बुद्ध भूमि नेपाल हाइड्रोको शेयर 10% बढेको जनाइएको छ। माघको 16 गतेदेखि 22 गतेसम्म इन्टरनेसनल हस्पिटालिटी काउन्सिल लन्डनको सक्रियतामा पी इन्टरनेसनल इन्स्टिच्युट अफ नेपाल होटल म्यानेजमेन्ट IIHM इन्डियाद्वारा आयोजित यङ सेल्फ ओलम्पियाड भर्चुअल रूपमा सञ्चालन हुने भएको छ। सन् 2015बाट सुरु गरिएको कार्यक्रममा सेन्टर फर लिडरसिप एन्ड एन्टरप्रेन्योरसिप इन कोलाबोरेसन विथ एकाडेमी अफ क्युलिनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टले सुरुदेखि नै नेपालको प्रतिनिधित्व गर्दै आएको छ। सो कार्यक्रममा संसारभरिका 40 देखि 60 वटा राष्ट्र सहभागी हुनेछन्। सन् 2020मा नेपालको क्युलिनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टका छात्रा सवि राज बाहेकले वेस्ट हाइजेनिक अवार्ड र राइजिङ स्टार समेत हात पार्न सफल भएका थिइन् भने सन् 2021मा यस कलेजका छात्रा अभया लिम्बुले 60 राष्ट्रहरूमध्ये 10औं स्थान हासिल गर्दै वेस्ट किचन कर्ट्स अवार्ड हासिल गरेका थिए। यसपटक नेपालको प्रतिनिधित्व गर्दै यस कलेजका छात्र अजय पुनले प्रतिस्पर्धा गर्दैछन् भने मेन्टरको भूमिकामा सेफ सूर्य महत प्रस्तुत हुँदैछन्। यसपटकको प्रतिस्पर्धामा नेपाल सहित जम्मा 37 राष्ट्रले भाग लिने जनाइएको छ। पोखरा रङ्गशालामा जारी आहारा गोल्ड कपका सेमिफाइनलदेखि टिकट खुल्ला गरेको छ। सेमिफाइनल खेलहरू आजदेखि सुरु हुँदैछन्। कोरोना संक्रमण दर बढ्दै जाँदा आयोजना भएको 20औं आहारा गोल्ड कपले क्वार्टर फाइनल खेलसम्म दर्शक बिना गरेको थियो। कोरोना महामारीको तेस्रो लहरमा कास्की रेड जोनमा छ। गण्डकीका कुल संक्रमित मध्ये 50% भन्दा बढी संक्रमित कास्कीका मात्रै छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार गण्डकी प्रदेशबाट मंगलबारसम्म 6400 सक्रिय संक्रमित छन्, जसमध्ये कास्कीमा मात्रै 3250 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा मात्र कास्कीमा 391 संक्रमित थपिएका छन्। तर जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना गर्दै प्याराफिटको कुल क्षमताको 1/3 दर्शक मात्र राखेर खेल सञ्चालन गर्न माघ 3 गते नै आदेश जारी गरिसकेको थियो। सोही आदेश बमोजिम सहाराले दर्शकको उपस्थितिमा प्रतियोगिता आयोजना गर्न लागेको हो। पोखरा रङ्गशालामा बनिरहेको फुटबल प्याराफिटको क्षमता हाल 16500 सिट क्षमता छ। उक्त सिट क्षमताको 1/3 दर्शकले 300 रुपैयाँमा टिकट काटेर खेल हेर्न सक्ने, तर खोप कार्ड भने अनिवार्य गरिएको आयोजक सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। दर्शकले टिकट भने अनलाइन मार्फत बुकिङ गर्नुपर्ने जनाइएको छ। प्रतियोगिता अन्तर्गत आजदेखि सेमिफाइनलका खेल हुनेछन्। अन्तिम क्वार्टर फाइनलमा हिजो 5 पटकको विजेता 3 स्टारलाई 1 सुनाले हराउँदै त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। यसअघि एपीएफ मछिन्द्र र मनाङ मर्स्याङ्दी सेमिफाइनलमा यात्रा तय गरिसकेका छन्। आजदेखि सुरु हुने पहिलो सेमिफाइनल खेलमा एपीएफ र मछिन्द्र तथा बिहिबारको अन्तिम सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुनेछ। माघको 15 गते सकिने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। मरिसससँग हुने मैत्रीपूर्ण फुटबल खेल्नका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टिकटको मूल्य सार्वजनिक गरेको छ। दशरथ रङ्गशालामा हुने खेलका लागि भिआइपी प्याराफिट तर्फ 1000 र साधारण प्याराफिट तर्फ 500 रुपैयाँ शुल्क तोकिएको एन्फाले जनाएको छ। कोरोना महामारीको जोखिमलाई ध्यान दिएर रङ्गशालाको क्षमताको 1/3 मात्र दर्शकलाई प्रवेश अनुमति दिइनेछ। दर्शकले अनिवार्य पूर्ण मात्रा खोप लगाएको र स्वास्थ्य मापदण्ड पालना गरेको हुनुपर्नेछ। नेपाल र मरिसस बीच 15 गते शनिबार र 18 गते
मङ्गलबार मैत्रीपूर्ण खेल हुँदैछ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले एलर्जी हुँदा कस्ता खालका लक्षण देखिन्छन् भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर, व्हाट्सएप, भाइबर, मेसेन्जरमा सेयर गर्न नबिर्सिनुहोला। एलर्जी तब हुन्छ जब शरीर कुनै पदार्थप्रति प्रतिक्रिया गर्न थाल्दछ। एलर्जी सामान्यदेखि जटिल समस्या बनेको हुन सक्छ। एलर्जी विभिन्न प्रकारका हुन्छन्। सामान्यतया आम रूपमा एलर्जी हुने कारणहरू विभिन्न छन्, जस्तो हावामा भएका फूलका पराग, माटोका कण, जनावरको भुवा वा धुलोका कारणले हुन सक्छ। यदि हामीले कुनै चिज छुँदा जस्तो कि धातु, वनस्पतिक दूध वा रसायनले पनि एलर्जी हुन सक्छ। केही खानेकुरा, अन्डा, मेवा, दूध, सोया, गहुँ जस्ता खानेकुराले पनि कसैलाई एलर्जी हुन सक्छ। झिङ्गा, कमिला, मौरी, बारुलाले टोक्यो भने पनि एलर्जी हुन सक्छ। केही मानिसलाई औषधिको प्रयोगले पनि एलर्जी हुन सक्छ। केही मानिसहरूलाई कहिलेकाहीँ कपडाका कारणले पनि एलर्जी हुन सक्छ। एलर्जीबाट पुरै मुक्त हुन गाह्रो छ, तर यसलाई उपचार गरी कम गर्न सकिन्छ। सबैभन्दा उत्तम उपाय भनेको जुन चिज, खाद्य पदार्थले हामीलाई एलर्जी गराउँछ ती कुराबाट परै बस्नु हो। त्यसो त एलर्जीको लक्षण के हो त? एलर्जीको सबैभन्दा सामान्य लक्षण भनेको छालामा रातो रातो डाबर आउनु, ससाना दाना आउनु, घाँटी खसखस हुनु वा श्वास फेर्न समस्या हुनु हो। अन्य लक्षण एलर्जीको कारणमा पनि भर पर्छ, जस्तो नाक चिलाउनु, नाक बन्द हुनु वा पानी बग्नु, हाच्छिउँ आउनु, आँखा चिलाउनु, रातो हुनु, सुनिनु, पोल्नु वा आँखाबाट आँसु बग्नु, स्वाद अथवा गन्ध गुम्नु, टाउको दुख्नु, वाकवाकी लाग्नु वा बान्ता हुनु, पेट दुख्नु वा पेट बटार्नु, पिनास हुनु, मुखको वरिपरि सुनिनु वा खानेकुरा निल्न समस्या हुनु। यदि यस्ता लक्षणहरू देखिएको छ भने चिकित्सकलाई देखाउनुपर्छ। छाला र रगतको ल्याब परीक्षण गर्नु आवश्यक हुन्छ। दर्शक महानुभाव, आज हामीले एलर्जीका लक्षणहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचार र स्वास्थ्यसँग सम्बन्धित जानकारीप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।